आऊ जिन्दगी सफलताको सुगन्ध लिएर नमस्कार म हुँ तपाईँको साथी कुसुम सधैँको जस्तै आज पनि यहाँहरूको माझमा निकै सन्देशमूलक अनि प्रेरणादायी गजबको भिडियो सामग्री लिएर उपस्थित भइसकेकी छु मलाई विश्वास सा, छ हाम्रो यस भिडियो सामग्रीबाट यहाँको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव पर्नेछ कुनै पनि मञ्चमा गएर अथवा जुन जतिसुकै भिडमा मासका अगाडि पनि निर्थक्क र गजबसँग बोल्न सक्नुभएको होस् भनेर कुसुम कुसुमसारा युट्युब च्यानलले हरेक दिन नयाँ नयाँ विषयवस्तुमा हजुरका लागि निकै उपयोगी भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ आज पनि म मा यहाँहरूको माझमा एकदमै गजब र फरक विषयवस्तु लिएर उपस्थित भइसकेकी छु सफलता हामी हरेक मानिस सफलताको खोजीमा बहुतारी राखेका छौँ चाहे जागिरमा होस् चाहे व्यवसायमा होस् चाहे व्यक्तिगत जीवनमा होस् चाहे सामाजिक जीवनमा होस् जुनसुकै जीवनमा र जुनसुकै क्षेत्रमा भए तापनि हामीलाई सफलता निकै प्यारो छ जुनसुकै क्षेत्रमा भए पनि हामी सफलताको उच्चतम बिन्दुमा पुग्न चाहन्छौँ पुग्न त चाहन्छौँ तर हामी साँच्चै पुगेका छौँ त यो भने निकै शोचनीय विषय छ सफलताको खोजी गर्दै गर्दाखेरि असफलताका कैयौँ हन्ड र ठक्करहरू हामीले खाइसकेका छौँ असफलताका कैयौँ पटक हामीलाई ठेस लागिसकेको छ दुखेका छौँ लडेका छौँ र अब त सफलतादेखि नै आराम हो कि जस्तो अथवा अब सफलतालाई प्राप्त नै गर्न सकिँदैन कि जस्तो पनि यहाँलाई भएको होला यदि तपाईँलाई पनि त्यस्तो लागेको छ भने अब आत्तिनु पर्दैन किनभने तपाईँको लागि निकै उपयोगी सफलताका तिन सूत्र सफलताका लागि तिन महत्त्वपूर्ण सूत्रहरू लिएर म उपस्थित भइसकेकी छु आउनुहोस् आजको यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ जब तपाईँले अन्तिमसम्म हेर्नुहुनेछ यी तिन सूत्र पाइसकेपछि तपाईँलाई सफलताले साथ नदी सुखै छैन कुनै पनि मानिसलाई सफलताको मन्जिलसम्म पुर्याउने त्यस्तो महत्त्वपूर्ण सूत्रहरू के के हुन् त आउनुहोस् म यहाँहरूसँग आज छलफल गर्नेछु पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा आफैलाई विश्वास गर्नुहोस् आजसम्म हामीले सधैँभरि अरूको भरोसा गऱ्यौँ सधैँभरि अरूलाई विश्वास गऱ्यौँ कसैले मलाई साथ दिए त म सफल हुन्थेँ कसैले मैले भनेको जस्तो व्यवहार मसँग गरिदिएँ त म खुसी हुन्थेँ हामीले आफ्नो खुसीको चापी अरूमा खोज्यौँ अरूको हातबाट लिएको खुसीको चापीले खोलेर मात्रै आफू खुसी हुन हुनसक्छौँ भन्ने भ्रम पारेर बसेका छौँ हामीले आफ्नो विश्वास आफ्नो भरोसा सधैँहरूलाई गऱ्यौँ यसले यो गरिदिए हुन्थ्यो मेरो आमा बुवाले मेरो लागि यो गरिदिए हुन्थ्यो मेरो दाजुभाइले यो गरिदिए हुन्थ्यो मेरो श्रीमानले यो गरिदिएको हुन्थ्यो मेरो श्रीमतीले यो गरिदिएको हुन्थ्यो मेरो प्रेमीले यो गरिदिएको हुन्थ्यो प्रेमिकाले यो गरिदिएको हुन्थ्यो अथवा सम्बन्धका अनेक अनेक नाममा र अनेक अनेक भावनामा आफूलाई भन्दा पनि बढी अथवा धेरै भरोसा अरूमाथि गऱ्यौँ विश्वासहरूमाथि गऱ्यौँ र हामीलाई त्यसको बदलामा के मिल्यो त जस जसले हामीले विश्वास गरेका थियौँ नि त्यहाँबाट हामीलाई विश्वासघात मिल्यो साथ मिलेन साथीहरू कतिपय अवस्थामा हामीले जसलाई धेरैभन्दा धेरै भरोसा गरेका हुन्छौँ त्यहाँबाट हामीलाई विश्वासघात भइसकेपछि अब हामी निराश हुन्छौँ निराशताले त पक्कै पनि सकारात्मक परिणाम त दिन सक्दैन त्यसले हामीलाई असफलताको नजिक पुऱ्याउँछ त्यसैले आजसम्म सबैलाई विश्वास गरेर हेरि तापनि अब भने हामीले आफूले आफूलाई भरोसा गरौँ आफूले आफूलाई विश्वास गरौँ आफूले आफूलाई माया गरौँ र म सक्छु म कसैको साथ नभए तापनि म मेरै खुट्टाको बलमा मेरै खुट्टाको ताकतमा उभिन सक्छु भन्ने विश्वास र भरोसा राख्न सक्नुपर्छ यदि तपाईँले आफैमाथि म मा म सक्षम छु यसको लागि मसँग हिम्मत छ मसँग सास छ र म त्यसको लागि लायक छु भनेर आफैलाई विश्वास गर्नुहुन्छ भने पक्कै पनि तपाईँलाई त्यो विश्वासले त्यो आफूमाथिको भरोसाले हजुरलाई सफलताको मन्जिलमा अवश्य पुऱ्याउनेछ त्यसै गरी अर्को र दोस्रो असाध्यै महत्त्वपूर्ण कुरा भनेको आफैसँग सकारात्मक संवाद गर्नुहोस् आफै सेल्फ टक गर्नु साथीहरू आजसम्म हामीले धेरैभन्दा धेरै समय अरूसँग कुराकानी गरेर बितायौँ आफन्त छर छिमेकी नातापाता इष्टमित्र प्रेमी प्रेमिका श्रीमान श्रीमती छोराछोरी सबैसँग त हामीले सम्बन्ध साइन साइनअनुसारको परिस्थितिअनुसारको कुराकानी गरिराखेका छौँ अनि आफैसँग चाहिँ आफैसँग कस्तो खालको कुरा गरिराखेका छौँ त मलाई कस्तो खालको सोच आइराखेको छ कस्तो खालको भावनाहरू आइराखेको छ म कुन सोच आउँदाखेरि अथवा कुन समयमा म एकदमै धेरै खुसी थिएँ अथवा कुन सोच अथवा कुन समयमा चाहिँ म एकदमै दुःखी थिएँ मलाई कस्तो खालको सोच विचार भावना धारणाले दुःखी बनाइरहेको छ भनेर के तपाईँलाई थाहा छ आफूलाई भएको छ म के कुराले खुसी हुन्छु साँच्चै केही मलाई के चाहिएको हो जिन्दगीमा भनेर आफैलाई सोध्नु भएको छ हामी अरूको आवश्यकता परिपूर्ति गर्नतिर लाग्यो तिमीलाई के चाहिएको छ तिमीलाई कस्तो छ भनेर हामीले धेरै पटकहरूलाई सोध्यौँ र परिपूर्ति गर्न पनि लागिपऱ्यौँ तर एकचोटि आफैलाई फर्केर पनि हेरौँ न साँच्चै कि मेरो मन तिमीलाई कस्तो छ तिमीलाई के चाहिएको छ मैले जे चाहिएको छ त्यो अनुसार परिपूर्ति गरेँ कि गरिनँ गरिनँ भने किन गरिनँ अथवा मलाई केले रोक्यो होइन त्यो कुराहरूमा हामीले ख्याल गरौँ र आफैलाई चाहिँ सकारात्मक सम्भाव चाहिँ गरौँ अरू कसैको लागि नभए तापनि म मेरो लागि छु भनेर हामीले सकारात्मक संवाद गर्न सक्यौँ भने यसले हामीलाई सफलताको मन्जिलमा अवश्य पुर्याउनेछ र अर्को र निकै महत्त्वपूर्ण तेस्रो टिप्स भनेको साथीहरू आफैलाई उत्प्रेरित गरिराख्नुहोस् आफ्नो लागि आफैले आफैलाई नै उत्प्रेरित गर्नु जस्तो महत्त्वपूर्ण कुरा के नै हुन सक्ला र हो हो अरूले दिएको हौसलाले अरूले दिएको प्रेरणाले कामै नगर्ने होइन काम त गर्छ गर तर त्यसले के गर्छ त क्षणिक रूपमा मात्र हामी मोटिभेट हुन हुनसक्छौँ उत्प्रेरित हुन हुनसक्छौँ तर आफैले आफ्ना लागि उत्प्रेरित गरिराख्नु चाहिँ निकै महत्त्वपूर्ण हो र यसले दीर्घकालीन रूपमा चाहिँ हामी हामीलाई चाहिँ प्रेरणा मिल्न सक्छ त्यसैले म मेरो प्रेरणाको स्रोत म आफै भन्नुपर्छ मैले आफूलाई नै मोटिभेट गर्नुपर्छ हरेक हारेको अवस्थामा जितको सम्भावना देखेर मै उठ्न सक्नुपर्छ होइन राम्रा कुराहरू सबैकोबाट श्रवण गर्ने सबैको विचार सुन्ने सबैको भावना सुन्ने तर आफूले आफूलाई जब प्रेरित गर्नुपर्ने बेला हुन्छ नि आफ आफैले नै गर्ने के साथीहरू कतिपय अवस्थामा त हामीलाई हौसलाको नाममा हामीलाई अझै डिमोटिभेट गर्ने जमात भएको हुन्छ सबैको कुराहरू सुन्न लाग्यो भने त है तिमीले कहाँ सक्छौ तिमीले गर्नै सक्दैनौ तिमीले गरेको हुँदै हुँदैन भन्नेको फिड पनि हुनसक्छ तर म सक्छु किनकि मसँग म स्वयंको हौसला छ भनेर आफूले आफूलाई उत्प्रेरित गरिराख्नु गरिराख्नुभयो असफलताहरू हुन्छन् जिन्दगीमा किनभने हामी सफलताको यात्रामा छौँ नि त सफलताको मन्जेल पुग्दाखेरि जति असफलतामा ठेस लागे तापनि नहातिनु होला आफूले आफूलाई नै प्रेरित गरिराखेर आफूले आफूलाई उत्प्रेरित गरिराखेर आफूले आफूलाई हौसलाले भरिराख्यो भने पक्कै पनि सफलता केन्द्र नै यहाँको जिन्दगीमा अवश्य खुल्नेछ आज हामीले सफलताका तिन सूत्रको विषयमा कुराकानी गऱ्यौँ के के हुन्छ साथीहरू ती सफलताका तिन सूत्र अब त हजुरलाई पन्थै भइसक्यो पहिलो र महत्त्वपूर्ण आफैले आफैलाई विश्वास आफैसँग सकारात्मक सम्वाद र तेस्रो र महत्त्वपूर्ण भनेको आफैलाई नै उत्प्रेरित गरिराख्नु पऱ्यो हजुरले पनि आफ्नो जिन्दगीमा यी तिन सूत्रलाई पालना गर्नुभयो भने सफलताले यहाँको जिन्दगीलाई स्वर्णिम बनाउने छ पक्कै पनि यहाँलाई जुनसुकै क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रमा उच्चतम सफलता मिलेको होस् हजुरलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना यस्तै यस्तै महत्त्वपूर्ण भिडियो सामग्री हेर्न चाहनुहुन्छ र अझै धेरै मोटिभेट हुन चाहनुहुन्छ भने आज नै कुनसार युट्युब च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला हामीले हरेक दिन यस्ता प्रेरणादायी भिडियो सामग्रीहरू पस्किँदै आएका छौँ सँगसँगै पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको क्षेत्रमा हामीले विगत लामो समयदेखि कार्य गर्दै आइरहेका छौँ अनलाइन र फिजिकल कक्षा दुवै उपलब्ध छ यदि तालिम लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोला भोलि फेरि अर्को प्रेरणादायी भिडियो सन्देशका साथ तपाईँसँग मेरो भेट हुने नै छ त्यति दिनसम्म भने तपाईँले आफ्नो मनको सुरक्षा गर्दै राख्नुहोला आफ्नो मनको खुसी बनाउँदै रहनुहोला सफलताका रङ्गहरूले यहाँको जिन्दगीलाई रङ्गीन बनाएको होस् आज पनि यो भिडियो सामग्रीबाट छुटिन्छु नमस्कार शुभ पल